नमस्कार दर्शकबिन, यति बेला तपाईँ हेरिरहनु भएको छ सेवा च्यानल र साथमा छु म मोतिराम रसाइली। आज मौसम पनि एकदमै चिसो चिसो छ र चिसो यो मौसममा हामीसँग एकजना अतिथि आइपुग्नु भएको छ, सोङ्गेर लालिमा चलचित्रका निर्देशक मन बहादुर कुलुङ। र यो चिसो मौसमलाई उहाँसँग बसेर न्यानो बनाउने प्रयत्न गरिरहेका छौँ हामीले। र आज यो चिसो मौसममा उहाँहरू चलचित्र प्रदर्शनको क्रममा हुनुहुन्छ र हामी एकदमै अर्ग्यानिक ठाउँमा बसेर अर्ग्यानिक कुराकानी यहाँहरू समक्ष गर्न लागिरहेका छौँ र ढिला नगरिकन म उहाँलाई स्वागत गर्नतर्फ अघि बढ्न चाहन्छु। स्वागत छ मन बहादुरजी, यहाँलाई धन्यवाद। आराम हुनुहुन्छ? एकदमै आरामै छु। पछिल्लो समय महाकुलुङ आइपुग्नु भएको छ, विशेष गरी सोङ्गेर लालिमा चलचित्र प्रदर्शनको लागि। कस्तो भइरहेको छ बताइदिनुहोस् न। जोस अहिलेसम्म अब दर्शकहरूको चाहिँ एउटा अब माहौल हेर्दाखेरि, हामीले जुन काम गऱ्यो होइन त्योतर्फ हेर्दाखेरि चाहिँ एकदम खुसी लाग्दो माहौल अब जोस अब भइरहेछ होइन। अब जोस अब खुसी छु म। जस्तै सोङ्गेर लालिमा चलचित्र यहाँहरूले प्रदर्शन गरिरहनु भएको छ, महाकुलुङ गाउँपालिकाको साबिकको बुङ छेस्काम गुदेल लगायतको क्षेत्रमा प्रदर्शन गरिरहनु भएको छ। खास गरी सोङ्गेर लालिमा कुन क्षेत्रमा आधारित रहेर निर्माण गरिएको चलचित्र हो बताइदिनुहोस् न यो बारे। यो चाहिँ एउटा अब अन्तर्जातीय विवाहमा आधारित हामीले चाहिँ अब बनाएको हो खास चाहिँ होइन। अब जस्तो चाहिँ अन्तर्जातीय विवाहमा आधारित अब कस्तो टाइपको चाहिँ अब कथावस्तु भन्दाखेरि चाहिँ जस्तो चाहिँ हाम्रो समुदायको भन्दा चाहिँ होइन अब अरू जातिमा पनि अब जान सक्छ होइन केटी मान्छे होइन, अनि अथवा केटा मान्छेले पनि हाम्रो समुदायभन्दा अब बाहिरको मान्छेलाई बाहिरको समुदायकोसँग पनि बिहे गर्न सक्छ होइन। त्यो हिसाबले चाहिँ फरक फरक जातिसँग विवाह गर्दाखेरि चाहिँ अब पछि चाहिँ कल्चर नमिल्न सक्छ होइन, वेशभूषा नमिल्न सक्छ, खानपिन नमिल्न सक्छ होइन। त्यसैमा आधारित भएर चाहिँ अब यो यसरी बिहे गर्दाखेरि चाहिँ अब यो चाहिँ यस्तो हुँदो रहेछ है भन्ने तरिकाले होइन। अब त्यसलाई बिहे नै नगरौँ भन्ने फेरि चाहिँ हाम्रो उद्देश्य चाहिँ होइन है। फेरि अरू जातिसँग अब बिहे गरे पनि जो अब कल्चर चाहिँ नमिल्न सक्दो रहेछ है भन्ने हाम्रो चाहिँ एउटा कथा बोकेको छ जो चाहिँ यसपालिको फिल्मले। जस्तै अन्तर्जातीय विवाह भनेर यहाँले भन्नुभयो, अन्तर्जातीय विवाहलाई कुन क्षेत्रबाट छुन खोजिएको छ उक्त चलचित्रमा? जस्तो कि अब गर्नुहुन्छ र त्यो भित्रको सकारात्मक या नकारात्मक पक्ष कुनलाई जोड दिएको छ उक्त चलचित्रमा? सकारात्मक नकारात्मक भन्ने उसमा अब त्यो प्रसङ्गमा चाहिँ ठ्याक्कै सकारात्मक र नकारात्मक अब भन्ने अब त्यो शब्द त त्यहाँ अब जस्तो अब समावेशीकरण गरेको छैन होइन। जस्तो यसमा चाहिँ के छ भन्दाखेरि सकारात्मक सन्देश अवश्य पनि प्रवाह गर्न एकदम हो त्यो भित्र कुन तवरले प्रस्तुत गरिएको छ त्यो भन्न खोजेँ एकदम। जस्तो चाहिँ अब यसमा चाहिँ अब केटा मान्छेले चाहिँ अब केटी मान्छेलाई हाम्रै समुदायको चाहिँ अब केटा मान्छेले केटी मान्छेलाई मन पराएको हुन्छ सुरुमा होइन, अनि फेरि त्यो केटी मान्छेले चाहिँ फेरि अर्कै कास्टलाई होइन हाम्रो समुदाय भन्दा चाहिँ अब फरक जातिलाई चाहिँ मन पराउँछ होइन। त्यसपछि अब त्यो फेरि फरक जातिको जो व्यक्ति हुनुहुन्छ यो क्यारेक्टरभित्र होइन उहाँले चाहिँ खेलान्चीको रूपमा हेरिराखेको हुन्छ कि त्यो केटीलाई चाहिँ होइन। अनि उता गइसके पछाडि चाहिँ आखिर धन सम्पत्तिको एउटा लोभ लालचमा चाहिँ अब त्यो केटी चाहिँ गएको हुन्छ होइन। रियल अब माया गर्ने व्यक्ति त छोड्यो नि त त्यो केटीले होइन। अनि उता गइसके पछाडि चाहिँ अब त्यो खेलान्चीको रूपमा हेरिरहेको छ त्यो केटाले होइन। अनि उता गइसके पछाडि चाहिँ अब ऊ एकदम चाहिँ अब धन सम्पत्ति हेरेर गएको हुन्छ, अनि त्यसपछि त्यही घरैभित्र चाहिँ सासु ससुरा हुन्छ होइन त्यो केटाको चाहिँ होइन। उनीहरूले टचर दिने होइन अनि पीडा दिने होइन। हरेक उसमा पनि अब तिमी नआएको भए यहाँ पनि यो जो सब त्यो घराय समस्याहरू हुन्छ होइन, खास तिमी नआएको भए चाहिँ यो अवस्था हुने नै थिएन, अरू मेरो छोराले ल्याएको भए राम्रो हुन्थ्यो होला, पक्कै पनि तिमी यहाँ चाहिँ नआएको भए अझ राम्रो हुन्थ्यो भन्ने तरिकाले दिनको दिन चाहिँ अब टचर दिइराख्ने काम हुन्छ होइन। त्यसरी अब कथावस्तु मोडेर हेर्दाखेरि चाहिँ जस्तो चाहिँ रियल माया गर्ने चाहिँ हामीले छोडिराखेका हुन्छौँ होइन। अनि त्यसपछि अब जसले चाहिँ खेलान्चीको रूपमा हामीले हामीलाई हेरिराखेका हुन्छ होइन उतैतिर हामी चाहिँ दौडिराख्नु पर्ने, अघि बढिराख्नु पर्ने होइन। त्यसो हुँदाखेरि चाहिँ पछि आफूले आफूलाई नै आफ्नो भविष्यमा चाहिँ अब केयरलेस गऱ्यो भने त्यसले पक्कै पनि चाहिँ हामीलाई नराम्रो दिशातिर चाहिँ लैजाने रहेछ है भने यसले चाहिँ भनेपछि जुन आफू जुन कास्टको हो उही कास्टसँग विवाह गर्नु पर्दो रहेछ र पर्छ भन्ने आशय बुझ्न सकिन्छ। त्यो भन्न खोजे पनि हैन, जस्तो चाहिँ जस्तो भित्रीदेखि एकले अर्कालाई जस्तो चाहिँ अब एउटा केटाले चाहिँ भित्रीदेखि अब केटीलाई माया गरेको छ भने अब त्यो केटाले माया गरेको त्यसको चाहिँ अब त्यो केटीले पनि माया गरोस् हैन। जस्तो चाहिँ उतातिर त अब चाहिँ अब यसलाई अब जस्तो हेपेर गएको छ नि त हैन, फेरि ऊ पनि आखिरी हेप्यो नि त हैन। भनेको मतलब चाहिँ अब रियल माया गर्नेलाई चाहिँ अब छोडेर जाने, आखिर उसलाई पनि अब पछि अब त्यही हुने रहेछ नि त भन्नु खोजे हो यो कथाले चाहिँ। एकदमै रमाइलो इन्ट्रेस्टिङ रहेछ चलचित्रमा। खास गरी अब तपाईँ त गायन क्षेत्रमा अघि बढिरहनु भएको जहाँसम्म मैले देखेको, पछिल्लो समय चलचित्र क्षेत्रमा चलचित्र लिएर आउनु भएछ गाउँमा, बडो खुसी लागेको छ यस मानेमा। कसरी तपाईँ चलचित्र क्षेत्रमा पनि अघि बढ्नुभयो यो बारे पनि मलाई जान्न मन लाग्यो, बताइदिनुहोस् न। म चाहिँ खास भन्नुपर्दाखेरि अब चलचित्रतर्फ कसरी होमिएँ त्यो कुरा चाहिँ अब जस्तो बच्चादेखिको गायक भन्ने एउटा सपना नै थियो मेरो होइन। अब गाउँमा हुँदाखेरि अब जस्तो स्कुल लेभलमा मैले पढ्दै गर्दाखेरि पनि भारी बोकेर घाँस दाउरामा जाँदाखेरि पनि पानीमा जाँदाखेरि पनि पुरै गीत गुनगुनाउँथेँ आफूभन्दा अब अग्रज अब गायक गायिकाहरूको होइन। अनि त्यसरी चाहिँ अब लागिराख्दाखेरि चाहिँ पछि आफू पनि गायक नै बन्नुपर्छ हुनुपर्छ होइन, एउटा उद्देश्यको रूपमा चाहिँ पक्कै पनि पछि चाहिँ सिङ्गर नै हुनुपर्छ भन्ने तरिकाले चाहिँ अब एसएलसी पछाडि चाहिँ अब लागियो होइन। भनौँ न गायन विधामा लाग्दै गर्दाखेरि चाहिँ फेरि यतातर्फ चाहिँ गायन विधालाई चाहिँ अब केही सपोर्ट हुन्छ कि केही ज्ञान हुन्छ कि अब यो क्षेत्रबाट पनि अब केही ज्ञान बटुल्न सक्छौँ कि होइन भन्ने तरिकाले फेरि कलाकारिताभित्र होइन लागियो होइन अभिनयतर्फ होइन। हुँदाहुँदै अब अहिले चाहिँ अब जस्तो मैले आजको लफडालाई 12 भागसम्म गरेँ, मेरो निर्देशनमा मैले नै गरेको हो होइन। त्यसपछि अब नामबन्दा भन्ने अब 6 भागसम्म मैले नै निर्देशन गरेको हो होइन। अनि त्यसपछि बिरानोमा अब ठुल्ठुलो अब जस्तो अब पर्दामा देखिने हलमै लाग्ने चाहिँ अब जोस् अब 3वटा मेरै निर्देशनमा भएको हो होइन, लालिमा पोरसाल होइन। अनि त्यसपछि चाहिँ बिरानो माया होइन, त्यसपछि यसपालिको सोङ्गेर लालिमा। अनि त्यसरी गर्दै जाँदाखेरि यसरी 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 निर्देशकको उसमा पुगेको म चाहिँ। अब तपाईँ त के भन्छ गायकीबाटै नै आफ्नो परिचय लामो बनाइसक्नु भएको छ, गायकीलाई नै चाहिँ गायकबाट नै आफ्नो नामलाई स्थापित गराइसक्नु भएको छ। नितान्त चलचित्र निर्देशन र गायनलाई कसरी लिनुहुन्छ यहाँले? यो अब जस्तो निर्देशन क्षेत्र र गायन क्षेत्रलाई मैले चाहिँ कसरी लिएको छु भन्दाखेरि एउटा चाहिँ पछिको लङ लास्टिङसम्मको उद्देश्यको रूपमा सपनाको सोखको रूपमा पनि अब गायन विधालाई नै मैले लिएको छु होइन। यता चाहिँ जस्तो अब यसलाई चाहिँ अब छेडीको रूपमा अब यो निर्देशनको क्षेत्रलाई पनि मैले लिएको छैन होइन। अब यसलाई पनि चाहिँ अब दुईतर्फीबाट अब कसरी चाहिँ आफूलाई अब परिपक्वता ल्याउन सकिन्छ होइन। अनि त्योतर्फ यताबाट पनि ज्ञान बटुल्नु छ, अर्कोतर्फ गायन विधाबाट पनि अब धेरै सिक्नु छ होइन। अब यात्रा धेरै छ अझ पनि। अब त्यसो भएको हुँदाखेरि अब जो अब समानुपातिक उसमा अब लैजाउँ होइन। अब फरक फरक अब पाटो भए पनि यसलाई चाहिँ बराबरी उसमा लैजाउँ होइन। मैले चाहिँ त्यसरी जो अब सोचेको छु। अब चुनौतीपूर्ण अब यो निर्देशन क्षेत्र चाहिँ चुनौतीपूर्ण रहेछ होइन। जस्तो चाहिँ अब मेरो सपना सोख भएको हुँदाखेरि चाहिँ अब गायन विधालाई चाहिँ अब सहज रूपमा मैले अब स्वीकार्न सक्छु भने चाहिँ यताको क्षेत्र जुन अब निर्देशन क्षेत्रलाई चाहिँ मैले चुनौतीपूर्ण तनावपूर्ण विषयको उसमा चाहिँ मैले लिएको छु। अब चलचित्र प्रदर्शन गर्दै आइरहनु भएको छ यति बेला होइन, महाकुलुङको बुङ छेस्काम र गुदेलमा पनि प्रदर्शन भइसकेका छन् होइन, अझै पनि कतिपय ठाउँमा प्रदर्शनको क्रममा नै रहनुहुन्छ। यो क्रममा उक्त चलचित्र सोङ्गेर लालिमाको प्रतिक्रिया के कस्तो पाइरहनु भएको छ, जुन तपाईँहरूले निर्माण गर्दै गर्दाको तपाईँहरूको अपेक्षा के थियो र अहिले के कस्तो प्रतिक्रिया पाइरहनु भएको छ? अब जस्तो यो निर्माण अब गर्दै गर्दाखेरि अब मैले खासै अब यतिको सफलता पाउँछ, दर्शकले मन पराउनुहुन्छ, रुचाउनुहुन्छ भनेर मैले सोचेको पनि थिएन। एउटा चाहिँ अब 9-10 वर्ष पछाडि त पक्कै पनि यो हाम्रो भाषा त अब हराउँदै जान्छ, यसलाई चाहिँ अब बचाइराखौँ भन्ने अब एउटा चाहिँ सोख हो, होइन। त्योतर्फ अब त्यसरी काम गर्दै जाँदाखेरि अब जस्तो हामीले 1 महिनाको अवधिभरि चाहिँ अब जस्तो यो महाकुलुङ गाउँपालिका भित्र पनि अब अस्तिको दिन मात्र हाम्रो 1 महिना हुँदैछ, 1 महिना 2 दिन भइसक्यो अब डेली रूपमा हामीले चलाइराखेका छौँ, होइन। महाकुलुङ गाउँपालिकाभित्रै अब दर्शकहरूले रुचाउनु भएको अनुसार अनि दर्शकहरूले माग गर्नुभएको अनुसार त्यसरी चलाइराख्दाखेरि अब जे होस् अब हामीले सोचेको भन्दा अब धेरै अब सफलता हासिल गऱ्यौँ कि जस्तो पनि लागिरहेछ एक हिसाबबाट, होइन। अर्को तर्फबाट चाहिँ अब दर्शकहरूले पनि हामीलाई अब प्रत्यक्ष रूपमा पनि अब दिनुहुन्छ कि प्रतिक्रिया भनेको अहिलेसम्म हेरेको मुभी मध्येमा चाहिँ अब राम्रो आएको छ यसपालिको मुभी पनि, होइन। अब अझ पनि राम्रो काम गर्दै जानु भन्ने तरिकाले पनि जस अब दर्शकहरूले काम चाहिँ राम्रो भयो नै है भन्ने तरिकाले जे होस् अब फिडब्याक दिइराख्नु भएको छ। त्यसमा एउटा कमजोरी चाहिँ अब छोटो भयो तर राम्रो भए पनि छोटो भयो भन्ने अब प्रतिक्रिया आइरहेको छ। अब छोटो भनेको त अझ पनि अब लामो बनाउन सक्छौँ पछि पछि अर्को काम गर्दै जाँदाखेरि, होइन। जे होस् अब राम्रो भयो भने नै हाम्रो तर्फबाट हेर्दाखेरि, हाम्रो एङ्गलबाट हेर्दाखेरि एउटा खुसीको उसमा लिन्छु मैले, जे होस् अब खुसी छु म। अब जस्तै यो चलचित्र निर्माण गरेर तपाईँ प्रदर्शनको क्रममा हुनुहुन्छ, त्यहाँदेखि तपाईँ गायनमा पनि उत्तिकै दखल राख्नुहुन्छ, गायकीमा पनि मिठो स्वरमा गाउनुहुन्छ। गायन यात्रा चाहिँ तपाईँको कहाँ पुग्यो, कस्तो छ बताइदिनुहोस्। गायन यात्रा त मैले अब अघि पनि मैले भनिहालेँ, अब यसलाई त अब लङ यात्राको रूपमा मैले स्वीकार्छु पनि, अब काम गर्दै आएको छु पनि, होइन। अब पछिल्लो चरणमा जस्तो चाहिँ अब गायन विधालाई चाहिँ अब थप ऊर्जा, थप सपोर्टको लागि, होइन। अनि त्यसको लागि चाहिँ अब फेरि म्युजिक पनि अब त्यहाँबाट अब गायन विधालाई अब केही थप सपोर्ट हुन्छ भन्ने तरिकाले अब फेरि म्युजिकलाई पनि त्यस्तै अब म्युजिक भर्ने काम पनि गरिरहेको छु मैले, होइन। अनि यसरी हेर्दै जाँदाखेरि गायन विधा भनेको चाहिँ अब अहिले पनि छ, हिजो पनि थियो, भोलि पनि रहनेछ, होइन। गायन विधा पनि अब जो चलिरहेछ अहिले, अब यो सोङ्गेर लालिमा कसले गर्दाखेरि यतातिर अब सोलुखुम्बुतिर अब म छिरेँ, तर अब स्टुडियोमा अब पेन्डिङमै अब थुप्रै गीतहरू छन्। अहिलेसम्म कतिवटासम्म गाइसक्नुभयो महाकुलुङ गाउँपालिकामा जन्मेर यो ठाउँबाट गायकी यात्रा सुरु गर्नुभएको? सम्भवतः धेरै भएको छैन तर पनि धेरैवटा गीत गाइसक्नु भएको छ यहाँले। जम्मी कतिवटासम्म गाइसक्नु भएको छ? ठ्याक्कै भन्दाखेरि म यति उति चाहिँ अब भन्न सक्दिनँ, होइन। अब त्यस्तो धेरै फेरि निकाल्यो कि भन्ने पनि दर्शकलाई लाग्ला, होइन। अब धेरै पनि होइन, त्यति थोरै पनि छैन। अब गीतहरू अब मैले अब लगभग अब महिनामा 2-3 वटा जसरी भए पनि अहिले अब निकालिराखेकै हुन्छु मैले, होइन। अब त्यो हिसाबले हेर्दाखेरि अब जस्तो चाहिँ अब पहिला चाहिँ अब 1-2 महिना अथवा 5-7 महिना, होइन, अब वर्षमा एकचोटि त्यसै गरी मैले अब गीत निकाल्दै आएँ भने अब अहिले चाहिँ अब थुप्रै गीतहरू छन्। जे होस् अब भनौँ न त्यसरी अब त्यो गीतलाई चाहिँ अब कति गायो भन्ने कुरा चाहिँ अब युट्युबमा मन बहादुर कुलुङ सर्च गरेर पनि हेर्न सकिन्छ, होइन। चलचित्रकै कुरा गरौँ हामी। चलचित्र अवश्य पनि जहाँसम्म मलाई लाग्छ एउटा प्रेमी-प्रेमिका बीचमा आधारित रहेर बनेको छ, जुन अन्तर्जातीय विवाहसँग सम्बन्धित छ र त्यसले एउटा सकारात्मक सन्देश प्रवाह गर्न खोजेको छ। उक्त चलचित्रमा तपाईँ आफैले पनि अभिनय गर्नुभएको छ, होइन? एकदम मैले अभिनय गरेको छु तर अब मेरो निर्देशनको फाटमा अब रहिसके पछाडि म त्यहाँ हुनुपर्छ भन्ने पनि मलाई लाग्दैन। तैपनि चाहिँ अभिनयको उसमा चाहिँ अब आवश्यकता परेको हुँदाखेरि अब थोरै भूमिका चाहिँ अब त्यहाँ निर्वाह गरेको छु म आफूले पनि। कुनै पार्ट याद छ? थोरै अभिनय गरिदिनुहोस् न, नक्कल डायलग के छ बोलिदिनुहोस् न तपाईँको पार्ट। जस्तो अब यसमा चाहिँ अब यस्तो छ अब जुन अब तपाईँले अब भन्नुभएको कुरा चाहिँ एकदम सही लाग्यो, होइन। मैले अब यो दर्शक समक्ष पनि अब राख्दा अब बेटर हुन्छ भन्ने मलाई लागेको पनि छ, होइन। अब यसमा चाहिँ जस्तो हिरोइन भनेको, यसपालि हाम्रो हिरोइन भनेको चाहिँ अब पाँचजनाले चाहिँ मन पराएको हुन्छ, जस्तो चाहिँ अब मैले पनि मन पराएको हुन्छु हैन। एकजना बुद्ध श्रेष्ठ भन्ने उहाँले पनि मन पराउनु भएको हुन्छ हैन। पछि अब त्यो कान्छीसँग बिहे गर्ने पनि उही हुन्छ हैन। अनि त्यसपछि अर्को फेरि हामीभन्दा अब धेरै उमेरमा सिनियर व्यक्ति जो हुनुहुन्छ, अंकल मेरो चाहिँ यो प्रोजेक्टमा चाहिँ पर्छ हैन, उहाँले पनि मन पराउनुहुन्छ। फेरि अर्को केटाले पनि मन पराउँछ कि हैन। पाँचैजनाले मन पराउँदाखेरि अब त्यो मैले मात्र मन पराइरहेको हुन्छु अनि त्यो केटीले पनि मलाई नै मन पराएर होला भन्ने तरिकाले मैले त अब सोचेको हुन्छ नि त हैन। तर एक्कासी मैले भेट्दाखेरि त्यो केटाले पनि मन पराइरहेको हुन्छ हैन, त्यो अंकल पर्ने हैन। केटाले पनि केटा नभनौ हैन, अंकल उहाँले पनि अब मन पराउनु भएको हुन्छ। त्यस पछाडि मैले चाहिँ अब एकान्तमा गएर चाहिँ शोक मनाइरह हुन्छु हैन। त्यसमा चाहिँ अनि जस्तो अब त्यो बुढाले चाहिँ अब त्यसै गरेर त्यो कान्छीलाई पनि मन पराउँदो रहेछ। खास मैले मात्र मन पराएको जस्तो लाग्यो, उसले पनि मलाई मन पराएको जस्तो लाग्यो, तर त्यो होइन रहेछ। मैले चाहिँ मनमा नै सम्झिराख्दा सोचिराख्दाखेरि ठ्याक्कै त्यही बुढो नै आइपुग्छ कि फेरि त्यसैमा। ए कान्छा आना पुपु हुँदै त कयो से डेढ हुँदै त कयो भन्ने डायलग छ कि त्यसमा चाहिँ हैन। अनि मैले चाहिँ अब त्यो बुढाले मन पराएपछि मलाई भित्रभित्र अब जलिराखे पनि हुन्छु, रिस उठिरहेको हुन्छ नि त मलाई त हैन। पुपु पनि होइन, डेढु पनि होइन, पुपुसम्म डेढुसम्म आयो अब को चाहिँ मुनि गुगुर प मुनिका दुङ्गा लिवारङ भास्कमी ताई मेनु नहुङ तोक मैले चाहिँ त्यो भन्ने डायलग छ कि हैन त्यसमा। अनि त्यस पछाडि अब त्यो अंकलले भन्नुहुन्छ, ए ए कान्छा से खिनाङ कामरिङान कुन खरामका दुङ बाचिम तोय ममाका भनेर चाहिँ जानुहुन्छ कि हैन। अनि त्यस पछाडि अब उहाँ गइसके पछाडि चाहिँ मैले हेरेर चाहिँ थुक्का त्यो बुढान हादे आन थुक्का नाको बुढान हादे सिखातकै मैले चाहिँ भन्छु हैन। त्यो टाइपको जे होस् अब यो फिल्मभित्र चाहिँ जुन हाम्रो सोङ्गेर लालिमा प्रोजेक्टभित्र चाहिँ अब जे होस् क्यारेक्टर छ मेरो। अवश्य पनि हेरिदिनु होला दर्शकबिनहरू, यो हेरिरहँदाखेरि नै उहाँको थोरै संवादमा नै अति रमाइलो भयो। नेपालीमा यसलाई भन्नुपर्दाखेरि चाहिँ म थोरै बोल्न चाहेँ। नेपालीमा भन्नुपर्दा चाहिँ उहाँ चाहिँ एउटा केटीलाई धेरैजनाले मन पराइराखेको हुन्छ र उहाँको अंकल पर्ने एकजनाले चाहिँ त्यहाँनिर त्यो केटीलाई भेट्न जाँदै गर्दाखेरि चाहिँ उहाँ चाहिँ विक्षिप्त भएर चाहिँ बाटोमा बसिरहनु भएको हुन्छ र उक्त बाटोमा चाहिँ त्यो अंकलले चाहिँ उहाँलाई के भन्नुहुन्छ रहेछ, ए कान्छा कसलाई पर्खिराखेको तैँले भन्नुहुन्छ अंकल पर्ने उहाँले। तर उहाँले पनि मन पराएको केटीलाई भेट्न गइरहँदा हैन। अनि त्यहाँदेखि उहाँले चाहिँ ए यहाँ त कुन चाहिँ कुकुर र बिरालोको अनुहार परेको कुन चाहिँ आउँछ यहाँनिर सबभन्दा पहिला भनेर पर्खिराखेको भनेर उहाँले चाहिँ भन्नुहुँदो रहेछ कुलुङ भाषामा। यो भाषामा हेर्दाखेरि एकदमै रमाइलो छ। अवश्य पनि बडो राम्रो रहेछ, खुसी लाग्यो तपाईँको चलचित्र, मलाई पनि हेरौँ हेरौँ लागिराखेको छ। थ्याङ्क यू सो मच। अब त्यसको लागि अब जस्तो चाहिँ अब एउटा कुरो चाहिँ अब तपाईँहरूबाट अब चाहिँ हेरेर तपाईँहरूबाट अब जुन अब प्रतिक्रिया लिनु छ हामीले भोलिको दिनको कामको लागि हैन। अर्कोतर्फ तपाईँहरूबाट अब तपाईँ जस्तो मिडियाकर्मीको सपोर्ट पनि धेरै लिनु छ हामीले हैन। त्यसरी हेर्दाखेरि समग्र अब उसले बनाउन हैन, त्यसरी हेर्दाखेरि एकता चाहिँ अब तपाईँहरूको लागि बनाएको पनि हो हैन। तपाईँहरूले अवश्य पनि हेरिदिनु हुन्छ भन्ने अब आश पनि छ। अवश्य हेरिदिनु हुनेछ, अब तपाईँले पनि पक्कै हैन प्रतिक्रिया दिनुहुन्छ मलाई लागेको छ। अब मन बहादुरजी, जस्तै तपाईँ गायन क्षेत्रमा अघि बढिरहेको मान्छे, गायक गीत गाउँदाखेरि कति मजा आउँछ स्टेजमा हैन। अब त्यसलाई पनि एक साइडमा राखेर त्यो त छँदैछ, अघि बढिरहनु भएकै छ। जस अब चलचित्र क्षेत्रमा पनि सधैँ अरूको मात्रै हेरिरहने मान्छे अब क्यामेरामा चलचित्रको पर्दामा आफूले आफैलाई निहाल्दा चाहिँ कस्तो हुँदो रहेछ बताइदिनुहोस् न। यसो हुन्छ जस्तो कथावस्तु अनुसार अब कथाले जे भन्न खोज्यो के भन्न खोज्यो त्यो एउटा अब त्यो भित्र अब डुबेर अब काम गर्नुपर्ने अवस्था हुन्छ हैन। त्यसै गरी गर्दै गर्दाखेरि चाहिँ कुनै बेला अब कथावस्तुले अब माग्यो भने अब हामीले अब ब्याट्सेन पनि दिनुपर्ने बाध्यतामा पर्छौँ हामी हैन। त्यतातिर पनि अब धकेल्नु छ, हामी जानु छ हैन, अगाडि बढ्नु छ हैन। अर्कोतर्फ आफ्नो रियल क्यारेक्टरलाई हेर्दाखेरि कुनै त्यो फिल्म आइसके पछाडि अब जस्तो अब पर्दामा आफूले आफूलाई हेरिसके पछाडि ओहो म त त्यो त नगरेको भए राम्रो हुन्थ्यो है भन्ने तरिकाले पनि अब हेर्न सकिन्छ हैन। अर्कोतर्फ चाहिँ अब कुनै अब राम्रो कथावस्तुले मागेर अब दिन सक्यौँ र हामीले दिन खोज्ने कोसिस गऱ्यौँ भने अब दिन सक्यो भने अब ओहो त्यति राम्रो पो दिन सकेँ मैले, भन्ने तरिकाले जस्तो चाहिँ दुई पक्षबाट त्यसलाई निहालेर हेर्न सक्छौँ हैन सकिन्छ। त्यसै गरी गर्दाखेरि चाहिँ म जस्तो चाहिँ अब म आफूले आफूलाई अब रियल क्यारेक्टरमा हेर्दाखेरि अब खासमा त्यस्तो अब एक्टिभ ट्यालेन्ट मान्छे त लाग्दैन, तैपनि चाहिँ कथावस्तुले माग्यो भने अब त्यो अनुसारको त्यो चिजलाई अब कसरी निकाल्न सकिन्छ भन्ने तरिकाले अब सकेसम्म निकाल्ने कोसिस चाहिँ गर्छु। आफूलाई पर्दामा हेर्दा चाहिँ कस्तो अनुभूति हुँदो रहेछ? आफूलाई पर्दामा अब हेर्दाखेरि त अनुभूति भनेको त अब खास अब जोस अब सङ्घर्षको पिरियडमा अब त्यसरी अब हामी सङ्घर्ष गरेर आयौँ, यसरी अब यो स्थानमा पुगिसके पछाडि आफूले आफूलाई हेर्दाखेरि एउटा खुसीको माहौल मात्र मिल्छ होइन, अरू त अब के भन्नु र होइन। हुन्छ, त चलचित्र सोङ्गेर लालिमा प्रदर्शनको क्रममा हुनुहुन्छ होइन, कहिलेबाट यो सामाजिक सञ्जालमा अर्थात् युट्युबमा, पछिल्लो समय त युट्युबकै ट्रेन्ड छ, सजिलो माध्यम होइन, अहिले प्रदर्शनकै क्रममा हुनुहुन्छ, प्रतिक्रियाहरू के कस्तो पाइरहनु भएको छ दर्शकले र हामीले अन्य दर्शक श्रोताहरूले कसरी हेर्न सक्नुहुन्छ बताइदिनुहोस् त यो पनि। यसको लागि चाहिँ हाम्रो अब निर्णय नै अब जस्तो चाहिँ अब यति अब यो सोङ्गेर लालिमा अब चलचित्र बनाउँदाखेरि पनि अब यसको लागत अब धेरै लागेको छ हैन। अब नर्मल्ली गाउँतिर अब त्यति लागत लाग्यो है भनेर भन्यो भने त अब गाउँका अब हाम्रो समुदायको अब व्यक्तिहरूले त अब पत्याउने एउटा आधार पनि छैन हैन। कसरी भन्दाखेरि त्यत्रो पनि बजेट लाग्न सक्छ भन्ने तरिकाले अब लिइदिनु होला हैन। त्यसो भएको हुँदाखेरि यसलाई चाहिँ अब हामीले अब दर्शक श्रोता मार्फत चाहिँ हामीले अब देखाए बापत अब यसलाई चाहिँ केही पर्सेन्ट मात्र यो हाम्रो लगानीलाई अब कभर गरिदिनुहुन्छ कि भन्ने तरिकाले अब हामीले चाहिँ यसलाई चाहिँ अब तत्कालै चाहिँ अब नेटमा नहाल्ने होइन, नेटको पहुँचमा अब नपुर्याउने, युट्युबमा नहाल्ने भन्ने नै अब हाम्रो निर्णय नै भएको छ हैन। त्यसो भएको हुँदाखेरि यसलाई तत्कालै अब दर्शकले हेर्ने त्यस्तो कुनै अब वातावरण चाहिँ छैन। अब एउटा वातावरण भनेको चाहिँ यसरी चाहिँ अब टिकट स्वरूप होइन, अब टिकट पनि भनौँ होइन, अब सहयोग स्वरूप पनि भनौँ, उनीहरूबाट चाहिँ अब हामीले अब जति जति अब त्यो त्यहाँको माहौल अब त्यहाँको हरेक अब यो वातावरण अनुसार होइन, त्यसै गरी अब बनाउँछौँ त्यो अनुसारले अब प्रोजेक्टर पर्दा मार्फत मात्र उहाँहरूले हेर्न सक्ने एउटा वातावरण चाहिँ हुन्छ अहिले तत्कालैको लागि चाहिँ। हुन्छ, त हामी कुराकानीको अन्तिम चरणमा पनि छौँ। अन्तमा यहाँलाई मैले सोध्न छुटाएका र दर्शकलाई यहाँले भन्नुपर्ने केही कुराहरू छन् भने राख्न सक्नुहुन्छ? विशेष त यो जति पनि एक महिनाको अवधि भित्रमा चाहिँ अब जति पनि अब टेक्निकल फार्ममा अब सहयोग गर्नुभयो, सेवा च्यानलको चाहिँ जो हुनुहुन्छ प्रबन्ध अब निर्देशक जो हुनुहुन्छ जित अविरल कुलुङ, उहाँलाई मनैदेखि सम्झिन चाहन्छु। अनि त्यस पछाडि अब किरण काजी कुलुङ, उहाँलाई पनि मनैदेखि सम्झिन चाहन्छु। र राज कुलुङ जो हुनुहुन्छ उहाँ पनि अब यो कलाकारिता लाइनमा पनि हुनुहुन्छ, उहाँले आफ्नो यहाँ चाहिँ यो उसमा आफ्नो अभिनय नभए पनि चाहिँ अब उहाँको व्यस्तताले मैले बोलाएको हो तर अब आइपुग्नु भएन। अब काठमाडौँ उहाँ यो सोङ्गेर लालिमाको प्रोजेक्टमा त आइपुग्नु भएन, तैपनि चाहिँ मेरै काम हो भनेर उहाँले भित्रीदेखि खटेर उहाँले चाहिँ अब सहयोग गरिराख्नु भएको छ, उहाँलाई पनि विशेष मनैदेखि धन्यवाद। अनि जो चाहिँ सोलु एफएमको संवाददाता युमन खालिङ हुनुहुन्छ, उहाँलाई पनि मनैदेखि धन्यवाद। र यो माहौल अब धेरैजना हुनुहुन्छ सहयोगी, अब भावना बोगीका सहयोगी मित्र आदरणीय अब दाजुभाइ दिदीबहिनी सबैजना हुनुहुन्छ, बुवा आमा होइन, उहाँहरूलाई पनि मनैदेखि सम्झिन चाहन्छु। अनि त्यसपछि जुन अब यो आफ्नो मनमा लागेको एक दुई शब्द बोल्ने माहौल अब क्रिएट गरिदिनु भयो, त्यसको लागि हजुरलाई पनि मनैदेखि धन्यवाद। र तपाईँ लगायत तपाईको युनिट टिमप्रति पनि म भित्रैदेखि आभारी छु। हुन्छ, त जाँदा जाँदै हामी तपाईँलाई एकदमै मनपर्ने मिठो गीत हामी सुन्छौँ। थ्याङ्क यू सो मच अब यो अवसरको लागि। अब गीत चाहिँ यसपालिको सोङ्गेर लालिमामा हामीले अब गाएको नै म गाएर सुनाउन चाहन्छु। यो गीत चाहिँ मून प्रसाई उहाँ, अनि त्यसपछि पवित्र गुरुङ, अनि त्यसपछि अब हामी तीनजनाले मेरो भोकल हैन हामी तीनजनाले गाएको त्यो गीत सुनाउन चाहन्छु। यो चाहिँ अब यो गीत चाहिँ यस्तो छ। मिन्चायनलो सनिवा ओ जिनै के हदिमसो तुम चम्लैनो अन्वा एक सदोक्पी बयामसो एक सदोक्पी बयामसो मिन्चायनलो शनिवा। थ्याङ्क यू सो मच। मैले यति नै गाउन चाहन्छु र यो गीत चाहिँ दर्शकहरूले हेर्न चाहनुहुन्छ भने अब यसको चाहिँ फुल मुभी होइन, फुल गीतको चाहिँ भिडियो नै चाहिँ सोलुखुम्बु मिडिया युट्युब च्यानलमा छ। यसको चाहिँ आलापहरू, स्थायहरू, अन्तरहरू सबै अब त्यो छ होइन, भन्न चाहन्छु। थ्याङ्क यू सो मच। हुन्छ, एकदमै छोटो मिठो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। अन्त्यमा फेरि पनि भन्न चाहन्छु, अब यो माहौल जुटाइदिनु भएकोमा, अब जोडाइदिनु भएकोमा, अब तपाईँ लगायत अब यो सेवा च्यानल मा जो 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 हुनुहुन्छ तपाईँ सम्पूर्णलाई चाहिँ विशेष मनैदेखि आभारी पनि छु, विशेष धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। धन्यवाद। हुन्छ त दर्शकबिन, यति बेला तपाईँ हेर्दै हुनुहुन्थ्यो सेवा च्यानल र हामीसँग अतिथि हुनुहुन्थ्यो सोलुखुम्बु जिल्लाको महाकुलुङ गाउँपालिकामा जन्मिएर एउटा साङ्गीतिक क्षेत्रमा भविष्य खोजिरहनु भएको र गायकी क्षेत्रमा आफ्नो नामलाई स्थापित गराइसक्नु भएको मन बहादुर कुलुङ। साथै पछिल्लो समय सोङ्गेर लालिमा चलचित्र लिएर महाकुलुङ गाउँपालिका आइपुग्नु भएको थियो। यो अवसरमा यो चिसो मौसमसँगै उहाँसँग न्यानो कुराकानी हामीले गऱ्यौँ। त्यसो त हेरेर साथ दिनुभयो यहाँहरू सबैजनालाई मरिमरि धन्यवाद भन्न चाहन्छु र हेरिसकेपछि यहाँलाई के कस्तो लाग्यो कुराकानी, यहाँको प्रतिक्रिया पाउने आशा अपेक्षाको साथमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त नमस्ते।